तमलै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट यही नलै बक्ला बक्ला कपडा जोड्नु पर्यो यही नलै बक्ला बक्ला कपडा जोड्नु पर्यो ठन्न के मराइन होइ गई गुदडे ओड्नु पर्यो ठन्न के मराइन होइ गई गुदडे ओड्नु पर्यो। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोका भिड सुन्नाक लेखा ऐतरै बठे रेडियो सेट खोलबर बसेका तम सबै संगीलाई आजले आएग्या तमसित ढोकाबेट गद्दाक लेखा तम मराई रचना बठे तमसित ढोकाबेट गद्दाक लेखा पल्ला खण्ड बठे डम्बर बाबु बोहरा रेमोय ओल्ला खण्ड बठे गोविन्द पन्त समर्थन। श्रोता संगी तपाईले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 89.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। ढोका भेटले 3 वर्ष पूरा गद्द पस्क्यो देख्या त्यसरो जर्मे काजले के दिनमा उन्ना छ थोक्काइ दिन्छन्। अब अच्यालै ढोका भेटको जन्म भया हो कि जसोलाई लागन्छ देख्या सोचन्ज्या रचना आज भोलै पढे जसो लागन्छ यो समय बित्या थाहै नहुने रहेछ देख्या समय कात्तरो इति झट्ट झने रहेछ भनेर आज भोल हामीलाई महसुस गद्दार्यौं। त्यसरो जर्मे काज आइग्यो अब थोक्काइ दिनमा देख्या जर्मे काजका आज भौती रचना छन् शुभकामना सन्देश सहितका रचना छन्। हामीलाई भौती माया गद्या भाषाका विज्ञ जो भाषाका अगौत्या संगी छन् जहिले भाषा संस्कृतिलाई बचाउनका लेखा आफ्नो समय खर्चिरहेछ। यही क्षेत्रमा कलम चलाउन नारायण निका सर्जक जन्मिन नारायण ढोका भिटकी मौजौ बड्डा छे जो हमारा मौजौ भित्रका के मान्छ देख्या इति निका शब्द लेख्दान कि उनारा शब्द सुनन्ज्या सबै संगीलाई भौती आनन्द हुन्छ। उनारा रचना जति सुनेलाई धो नहुने खालका रचना हुनान् तसा किसिमका सर्जकका रचना आजकी बसाइमालाई समेट्ने प्रयास गरिराख्यौं। ढोकाबीट विशुद्ध डोट्याली भाषाको कार्यक्रम हो। ढोकाबीटलाई यहाँसम्म ल्याइ पुर्याउनमा श्रोता संगीकी मको भौती ठूलो योगदान छ। तमारा सल्लाह सुझावले ढोकाबीट आज यहाँसम्म पुग्यो हो। तमारा सहयोगले ढोकाबीट यहाँसम्म पुग्या हो देख्या हिट्टा देख्या कबै ठेस लागन्छ कबै के हुन्छ ढोका भिटले यहाँसम्म पुगुन्ज्या देख्या गुडमुडी लोन्ज्या बठे थरिने हुन्ज्यासम्म बठे अब हिट्यालै लगभग ढोका भिट सुरु गद्दा छ देख्या सुरु हुन्ना छ हिट्यासम्मको क्या कि 3 वर्ष भणन्ज्या त सबैलाई थाहा छ देख्या अब खुट्टा टेखाली उस्यालै कसै बेला थरी नाइमा थियो कसै बेला गुरमुडी लोनामा थियो कसै बेला काखमा समुन पड्डे देख्या अब सबैको लडेलो ढोका भिड भइसकिरहेछ भन्नामा फरक नाइ थियो क्याकि सबैले इति माया गर्दिनाले ढोका भिटले यहाँसम्म इति प्रगतिलै गरे हो। 3 वर्ष पूरा हुन्नार्यान मंसिर 17 गतेका दिनबटे 4 वर्षमा खुट्टा टेक्का छ। 16 गतेका दिनदेखि लगभग 3 वर्ष पूरा हुन्नार्यान ढोका भिटलाई शुभकामना सन्देशका रचना आजलै मैले वाचन गर्दियौं। गजल मुक्तकलाई कि शुभकामना सन्देशका आए भने तनलाईले हम बुधबार कि बसाइमा वाचन गर्ला रे अबका हप्तालाई मलाई आशा छ कि शुभकामना सन्देश सहितका रचना तमुनले ढोका भिटकी लेखान लेखबाट पठाउन सक्दियौ। एकै बेर ठेगाना बताइहाल्लो तमुनलाई। कार्यक्रम ढोका भिट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 89.2 मेगा हर्ज का ठेगानामा तमले चिट्ठी पत्र पठाउन सक्यौ भने तसरी तमले फेसबुकका माध्यमबाटले हामीलाई रचना लेखबाट पठाउन सक्दियौ। फेसबुकमा रेडियो कार्यक्रम ढोका भिटमा जाइबाट तमले आफ्ना रचना लेखबाट
पठाउन सक्देऊ। कोही मान्छे बजारतिर आउनेछन् अथवा तमुइलै देखा के काम विशेषले बजारतिर आउना छौ भने हमारा स्टुडियोमा पुग्दै गर्दिया तमारा चिट्ठी पत्र कार्यक्रम ढोका भिटमा समेट्ला। आज मैले भनेले कि शुभकामना सन्देशका रचना वाचन गर्दियौं कार्यक्रम ढोका भिटमा। दारू गाड्डौं ढोका भिटमा शुभकामना सन्देश पठे। संस्कृतिलाई बचाउनकी निम्ति रे भाषा कला साहित्यको विकास गर्दाकी लेखा बनाइया लोकप्रिय रेडियो कार्यक्रम ढोका भिटले इसाई मंसिर 17 गतेका दिनबठे 3 वर्ष पूरा गरेबर 4 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उब्यान्द गद्दाकी कम्मर कसबर लाग्रिएका ढोका भिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्न चाहनौ। भानदेव भट्ट पाटन नगरपालिका 6 मैतड बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मंसिर 17 गतेका दिनबठे 3 वर्ष पूरा गरेबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। दिपेन्द्र भण्डारी पाटन नगरपालिका 9 किसार बैतडी। संस्कृतिलाई बचाउनकी निम्ति रे भाषा कला साहित्यको विकास गर्दाकी लेखा बनाइया लोकप्रिय रेडियो कार्यक्रम ढोका भिटले इसाई मंसिर 17 गतेका दिनबठे 3 वर्ष पूरा गरेबर 4 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उब्यान्द गद्दाकी कम्मर कसबर लाग्रिएका ढोका भिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्न चाहनौ। मसक बाजा वादक स्थानीय कलाकार घनश्याम भोल सिगास गाउँपालिका 2 गाजरी खुदाईनगर बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मंसिर 17 गतेका दिनबठे 3 वर्ष पूरा गरेबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। सञ्चारकर्मी केशव महरा सिगास गाउँपालिका 1 बचकोट बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मंसिर 17 गतेका दिनबठे 3 वर्ष पूरा गरेबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। कार्यपालिका सदस्य लालुराम विक पाटन नगरपालिका 2 छिलङ्गा बैतडी। संस्कृतिलाई बचाउनकी निम्ति रे भाषा कला साहित्यको विकास गर्दाकी लेखा बनाइया लोकप्रिय रेडियो कार्यक्रम ढोका भिटले इसाई मंसिर 17 गतेका दिनबठे 3 वर्ष पूरा गरेबर 4 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उब्यान्द गद्दाकी कम्मर कसबर लाग्रिएका ढोका भिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्न चाहनौ। सेवक मित्र संस्थाले चलाउन नार्या जीवन रक्षा कार्यक्रमका संयोजक राज मन्द्राल अमरगढी नगरपालिका 5 तुफान डाँडा डडेलधुरा। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मंसिर 17 गतेका दिनबठे 3 वर्ष पूरा गरेबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मोतीनगर रौटे बैतडीका सञ्चालक राजेन्द्र प्रसाद भट्ट। मोबाइल 9863 090 060। भाषा संसारकी सिक्दुरे आफ्नी भाषा नबिसद्ध भन्ने मान्यतासितै उदायको रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसाई मंसिर 17 गतेका दिनबठे 3 वर्ष पूरा गरेबर 4 वर्षमा खुट्टा टेक्कार्या उपलक्ष्यमा ढोका भिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्न चाहनु। प्रधानाध्यापक केशव राज भट्ट, विद्यालय व्यवस्थापन समिति अध्यक्ष कालुसिंह भाट रे श्री जनप्रिय आधारभूत विद्यालय पाटन नगरपालिका 9 काक्स्यालिके मौजौ बैतडी।
श्रोता संगी आजकी लेखालाई कार्यक्रम ढोका भिटका दारुगाड्या ढोका भिटले इसै मंसिर 17 गतेका दिन 3 वर्ष पूरा गरेर 4 वर्षमा खुट्टा टेक्कार्या उपलक्ष्यमा ढोका भिटका लडेला संगीनले पठाएका शुभकामना सन्देशबटे आब्यालो नगरबाट तमारा चिठी पत्र वाचन गर्दातिर लाग्छनौ। मेरा हातमा यो पहिलो चिठी पुगिरहेछ। यो चिठी हमलाई कञ्चनपुर शुक्लाफाटा नगरपालिका 4 झलारी घर भई हाल काठमाडौँबटे कमला अवस्थी कान्तिजीले पठाया हो। उनले ढोका भिटकी लेखा 14 गाउँ सुकिली सभा 7 तारा चम्किया शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत ईशा छन्। हेउन लाग्यो बर्खा निग्यो पानी मूल चिसाया सबकीलाई सम्झना गइले गीतैन मिसाया झल पड्या ढोका भिट होले झटझट चम्किया 14 गाउँ सुकिली सभा 7 तारा चम्किया कैलै तेरा कैलै साइका हुन्ना पाला पैसा लम्की रयै ढोका भिट भले आशिष लैजा भलाई देउड्या भलै थले भली ढोका भेट सबसित पछ्याण हुन्ज्या कान्ति भइछ सेट क्या मिठी डोट्याली भाषा कोही भन्न छोटी छ ढोका भेट उब्जौ न्यानलाई नमस्कार कोटी छ हाई ठन्न पुषका मैना हिउँराम रोकी ठिणो भाषाको अभियान ल्यास हमलाई थाम्ला बिणो जन टिप लम्पत्या तमाक सुपारी पान दिउँला गौणे भेट भैझाली त गीत बैराई खान दिउँला तम छनाई अगौत्या साइपौ हमोइ आउँला जन्त इजबा बाको रैबासो छाडी काइझा न्यानाई अन्त और्याका तिनपाते बोट मलपाया थर्कन्ना जा होलो रसिलो सभा वाई बगाल फर्कन्ना क्या पन्त भया होइ सन्त आइझा बाइझौ जन्त एक फेर ढोका भिट होइझौ रमाई झालो मन्त हुनी रयै ढोका भिट क्या माया जाल होइ रे हिउँ पग्ल्या कर्णाली भयै समुद्रे छाल होइ रे भिरका बुरौजु भयै कैलै गुलाब फूल पुषको पारिलो घाम जेठ पानी मूल कि फुलै घुत्तिका जसो नै त पारी जात तथ भाषा बचाइ राख्या फेर्ला जन्म्या थात भाषाको उडौला नेजा नेपाली किल्लामा 7 तारा चम्किनाइ रया बैतडी जिल्लामा न टुटौ मायाजाल हाम्रो गैलो होइरौ पेर्ता जानेको पठौला लेखे नजानेको फिर्ता जानेको पठौला लेखे नजानेको फिर्ता कमला अवस्थी कान्तिजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। ढोका भिटलाई भौती माया गरेर 14 गाउँ सुकिली सभा 7 तारा चम्किया शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो। कञ्चनपुर शुक्लाफाटा नगरपालिका 4 घर भई हाल काठमाडौँ बस्ने हाम्रा संगी कमला अवस्थी कान्तिजीका यिन गीत पाछा अर्का संगीकी चिठीलाई वाचन गरे लौ। यो चिठी हमलाई बैतडी पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्टे बिसौना बठे सुरेश चन्द ठकुरी सहयात्रीजीले पठाया हो। उनले ढोका भिटकी लेखा ढोका भिटका जर्म्या दिनै कोसेली शीर्षकमा शार्दुल विक्रीडित छन्दमा भौती मिठो कविता लेखी पठाइरहेछ। लौ सुनपो उनीहरू कविता। ढोका भिट सुदूरको रुबस यो तारो छ भौल्या तक जर्म्या काजै 17 गते सुन्ना बतमलै पखा देउडा गीत निका निका गजलको संगीतको सार हो खोडप्या माछ रेडियो त हमरो सेभे न स्टार जो भौतै सर्जक गीत फाग कविता बैरा पठौना जब न्यौला झै मधुरी आवाज मुरली गोविन्द गौना तब भ्रष्टाचार विरुद्धलै कलम है आवाज उठी कभई
हाम्री मानस खण्ड इष्ट घर की भाषा बचौना सबै पुर्खाका इतिहास की कुरडीलाई हुन्छे सदा की जनी मैना छाडिदिनै त सर्जकसितै सौबार बातै हनी पात्रो एब्सो बठै लगैछ सुविधा बज्दो बसा 8मा अर्को इन्टरनेट युट्युब बठै श्रोता नका माझमा पैतो लागुरु फागलो कछलिया भाका पठौना अति प्यासी भट्ट महेशलै गजलका रनका सुनौना कति देउडाका धनी राम के सब मडै छन् उच्च स्रष्टा सबै भौतै गीत पठाउना पशुपति पाण्डेय बैना लगै ढोका भीट बठै गजाल फगला खन्या गिठा तौडकी ल्याउना छन्टुणी खाणका हरि लगै बातै दुबा चौडकी गौरा जात बर्यात की कुरडीलै ल्याउना न स्रष्टा जब जर्म्या थात थला सुदूर अफना घनकिन्छ भाका तब हिट्टा ठेस कभै नहौ शिखरका उच्चा धुरा बास हौ ढोका भिटै सैथला घर घरै श्रोतानको खास हौ ढोका भिट फलौ फुलौ उब बढौ सबै पुगौ चाहना हमरे मानस खण्ड की तिलहरी भौतै छलौ कामना हमरे मानस खण्ड की तिलहरी भौतै छलौ कामना। ढोका भिटले एकै विषय वस्तुलाई मात्रै नाइ उठाइराख्यो देख्या। ढोका भिटमा हामीले हमारा देशमा घटारेका राजनीतिक घटनाक्रमलाई उठाउनु, भ्रष्टाचार की कुरडीलाई उठाउनु, समाजका विकृति विसंगतिलाई हटाउन कि लेखा शब्दका माध्यमबाट हामीले आवाज उठाउनु देख्या। शब्द इसो हतियार हो कि जहिले देख्या एटम बमले हलाउन नसकेकालाई शब्दले हलाउन सकन्छ। पक्कालै हो शब्द इसो हतियार हो। मैले तमलाई भनेले कि ये हतियारलाई हामीले गाउँ ठाउँ जहाँ जहाँ देख्या विकृति छ, विसंगति छ, जसलाई हामीले हटाउनु पर्ने छ, गाउँ समाजबाट किनारा लाउनु पर्ने छ, त्यसका विरुद्धमा हामीले आवाज उठाउनु ढोका भिटका माध्यमबाट। सबै कुरडी छ, कलाकार की कुरडी छ, सर्जक की कुरडी छ। यी भित्र गजल मुक्तक लेख्यालाई हामीले समेट्यौं, गीति रचना लेख्यालाई, झ्याउरे कविता लेख्यालाई, कलाकर्मी सबैलाई हामीले समेट राख्यौं। सबै किसिमका श्रोता, सबै किसिमका सर्जक कलाकर्मीको प्रतिनिधित्व हुने सुदूरपश्चिमको एकमात्रै रेडियो कार्यक्रम ढोका भिट हो। यो कुरडीले तमलाई थाहै छ। ढोका भिटले इसै मंसिर 17 गतेका दिन 4 वर्षमा खुट्टा टेक्का छ देख्या। इसै अवसरमा हाम्रा भौती संघले ढोका भिटलाई भौती माया गरेर दूर दूरबाट आज शुभकामना सन्देशका रचना लेखी पठाइराख्यान। तमराई रचनालाई वाचन गद्दार्यौं। मेरा हातमा अर्की चिठ्ठीलै छ। यो चिठ्ठी हामीलाई बैतडी पाटन नगरपालिका 6 टोणीखाँडबाट प्रतिष्ठित धामी समूहका सचिवले सेवा निवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले पठाया हो। उनले शुभकामना तोलाई शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। लौ सुनपै उनरा गीत। चौथो वर्ष सुरु हुन्नास 3 पूरा गरी बाँची रहे ढोका भिट तोइज नम भरी संसारमा नौफै लिरौ ढोका भिट तेरो प्रगति हुनिरौ तेरे शोभका मना मेरो मंसिर 17 बठे चौथो सुरु भयो 77 मंसिर 16 3 पूरा होइ गयो। गीत गजल कविता मुक्तक लेखी पठाउ नाछन् आइत मंगल फोन बठे कोही आफै गौनाछन् फाग सगुन धुम्मारी गौनान खुपै मिलाइकन खुब मिठी भाकाका धनी एकै एक छन्
ड्याडमम भन्या किह नहो काकिब आई बोले आफ्नी भाषा बिसर्याले पछ्याण कस्या होले बोली भाषा चाल चलन दुनिया की जान्नु हो आफ्नी भाषा संस्कृतिलाई मौतारी मान्नु हो लायै खायै बोली भाषा आफ्नी निकी हन्छे इसै बठे सभ्यतारे पछ्याण लैरहन्छे डोटेली भाषा साहित्यलाई बचाउने काम तेरो सामुदायिक रेडियो 7 स्टार ढोकाभिट नाम तेरो चौथो वर्ष लाग्ग लाछ तेरे तोत्या बोले बालकै भयालै तेरे पछ्याण भौतै होले लाखौं मान्छे छन् आज तेरो नौलाई जान्या तेरा टुका टेउला सुने झिक्कै निको मान्या नान नानी मनकी पीड तुई तसी नसौछै अचम्म लागन्छ तेरो रोनेलाई हँसाउँछै बुढा बाला माइला पुरुष छन् तेरा साथ सुन्ना न बखाण तेरा 8 बजे रात दिनभरि थगेका मान्छे झटपट खाना न तेरा कुरा सुन्नाइ लेख रेडियो खाई झाना न 8 बज जमाई ब्यालोइ हन्छ यही हिउँ न कि रात निनले आँखा बुझी र्यालै सुन्नान तेरी बात मान्छको मन खुसी गद्दाई तुई जन्मी आइदिए तोलाई सुन्या मनमा तुईले मोहनी लाइदिए तेरी जनी मन बुझौन्या दोस्रो नाइथिन निश्वास हनपस्यो अब तोइ न आया दिन नयाँ नयाँ कला कीर्ति घर घर पुजाउँछै शून्य सबै मान्सु नको खुब चित्त बुझाउँछै धान बोयो सलेना सेरा गौँ बोयो ढणाउन ढोका भिट तुइजन आए कोइजन भणौन मन छुन्या कोहोलो भन्छै साँची तेरा जति तुइ त हौसिया पाइक बयान गरौं कति धेरै जसा जानकार उनले तेरी कीर्ति गायो आफ्नी कला साहित्यलाई जाहेर गद्द पायो खुशी हनान सबै जना तेरा मुख हेरी वर्षौं वर्ष मौबट डाचे ढोका भेट तेरे बाँची रया भेट्टाई रौला तोइलाई साल साल तोखी लेख ढोका भेट जन आसौ काल बाँची रे अजम्बर होइ रे लौ तोइ जन्म भरि शुभकामना दिन्छ तोलाई लाखौं लाख हरि शुभकामना दिन्छ तोलाई लाखौं लाख हरि यसलाई वर्षौं वर्षसम्म जिउनी राख्खाकी लेखा बचाउनाकी लेखा यसलाई निक्किरिकनाइ देखा सजाउनाकी लेखा सबै संगीको साथ सहयोग चाहिन्छ देखा एकैजनाले गरिबर मात्रै ढोकाबिट सदान सदान रनेलै नै हो एमा तमोन जसा जो हमारा शुभचिन्तक ढोकाबिटलाई भौती माया गद्या ढोकाबिटका लडेला जतिलै छौ सबैले ईश्वरीकनाइ सदान सदान हौसला दिनाइ रह्या यसलाई फुर्क्युनाइ रह्या भने ढोकाबिट आजै अगाडि बढिरहने हो यो जानकारीले गराया हरिप्रसाद जोशीजीलाई भौती भौती धन्यवाद दिया ढोकाबिटलाई भौती माया गरिबर शुभकामना तोलाई शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो बैतडी पाटन नगरपालिका 6 टोणीखाँडका संघी प्रतिष्ठित धामी समूहका सचिव र सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका यिन गीत पाछा ढोकाबिटले इसाई मंसिर 17 गतेका दिन 3 वर्ष पूरा गरेर 4 वर्षमा खुट्टा टेक्कार्या उपलक्ष्यमा ढोकाबिटका लडेला संगीले माया गरेर पठाएका शुभकामना सन्देश सुन संस्कृतिलाई बचाउनाकी नियुति रे भाषा कला साहित्यको विकास गद्दाकी लेखा बनाइया लोकप्रिय रेडियो कार्यक्रम ढोकाबिटले इसाई मंसिर 17 गतेका दिनबठे 3 वर्ष पूरा गरेर 4 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उब्यान्द गद्दाकी कम्मर कसबर लागिरहेका ढोकाबिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्न चाहनौ भानदेव भट्ट पाटन नगरपालिका 6 मैतड बैतडी
रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मंसिर 17 गतेका दिनबटी 3 वर्ष पूरा गरेबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। दिपेन्द्र भण्डारी, पाटन नगरपालिका 9, किसार बैतडी। संस्कृतिलाई बचाउनकी निम्ति रे भाषा कला साहित्यको विकास गर्दाकी लेखा बनाइया लोकप्रिय रेडियो कार्यक्रम ढोका भिटले इसै मंसिर 17 गतेका दिनबटे 3 वर्ष पूरा गरेबर 4 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उब्यान्द गर्दाकी कम्मर कसबर लागिरहेका ढोका भिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्न चाहनौ। मशक बाजा वादक स्थानीय कलाकार घनश्याम भुल, सिगास गाउँपालिका 2, गाजरी, खुदाईनगर, बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मंसिर 17 गतेका दिनबटी 3 वर्ष पूरा गरेबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। संचारकर्मी केशव महरा, सिगास गाउँपालिका 1, बचकोट, बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मंसिर 17 गतेका दिनबटी 3 वर्ष पूरा गरेबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। कार्यपालिका सदस्य लालुराम विक, पाटन नगरपालिका 2, छिलङ्गा, बैतडी। संस्कृतिलाई बचाउनकी निम्ति रे भाषा कला साहित्यको विकास गर्दाकी लेखा बनाइया लोकप्रिय रेडियो कार्यक्रम ढोका भिटले इसै मंसिर 17 गतेका दिनबटे 3 वर्ष पूरा गरेबर 4 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उब्यान्द गर्दाकी कम्मर कसबर लागिरहेका ढोका भिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्न चाहनौ। सेवक मित्र संस्थाले चलाउन नार्या जीवन रक्षा कार्यक्रमका संयोजक राज मन्द्राल, अमरगढी नगरपालिका 5, तुफान डाँडा, डडेलधुरा। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मंसिर 17 गतेका दिनबटी 3 वर्ष पूरा गरेबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6, मोतीनगर, रौटे, बैतडीका सञ्चालक राजेन्द्र प्रसाद भट्ट। मोबाइल 98 63 090 060। भाषा संसारकी सिक्दुरे आफ्नी भाषा नबिसद्द भन्ने मान्यतासितै उदायको रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मंसिर 17 गतेका दिनबटे 3 वर्ष पूरा गरेबर 4 वर्षमा खुट्टा टेक्कार्या उपलक्ष्यमा ढोका भिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्न चाहनु। प्रधानाध्यापक केशवराज भट्ट, विद्यालय व्यवस्थापन समिति अध्यक्ष कालुसिंह भाट रे श्री जनप्रिय आधारभूत विद्यालय पाटन नगरपालिका 9, काक्स्यालिकी, मौजौ, बैतडी। श्रोतासँगै यथोक्काई बेरकी स्याबिस्या पाछा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भेटमा तमले अहिले मात्रै रेडियो खोल्याउ भने तमलाई जानकारी गराउनौ। तमै बेला सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 79.2 मेगा हर्जबटे पश्चिम नेपालमा सुन्ना छौ भने इन्टरनेट वेबसाइटमा www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ कार्यक्रम ढोका भेट। आजकी बसाइमा तमै श्रोता संगीले माया गर्बर पठाएका तमारा शुभकामना सन्देश सहितका रचना वाचन गद्दारी वा ब्यालु नगरबाट बाँकी संगीका चिठी पत्र वाचन गद्दातिर लाग्छनौ। मेरो हातमा यो चिठी पुग्रहेछ। यो चिठी हमलाई बैतडी पाटन नगरपालिका 2 मजे घरबठे पशुपति पाण्डेजीले पठाया हो। उनले ढोका भिटकी लेखा शुभकामना जन्मिया काजको हजारी ढोका भिट शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत इसा छन्। मंसिर 17 गते है खुट्टा टेकेको, बाँची रे पलुई रहे आशिष लेखेको। 3 वर्ष पूरा गरे
पुगे चौथा वर्ष संस्कृति बचाइरहेछ मनमा लाग्यो हर्ष रुबसको खात कति कमलका फूल झो खाना मालै शीतल हुन्या पानीका मूल झो मसलामा बास आउन्या स्वादिला जिरा झो भइरहे ढोका भिट चम्कन्या हिरा झो देश रे परदेश जाता लागौ तेरै झल्को समुद्र है गैलो भए खप्तड है अल्को तुई जन्मेरे खुशी भया बचाए धर्म हिमाल झो सेतो भए नौने झो नरम मंसिर 17 जन्मे लाए खुबै गोन दुखीको मलम भए ओस्वा दिला गोन ढोका भिट मिठो मिठो पहाडको केलो रोग लै निर्मूल पाड्या कुरो ज्याको बेलो करेलाका बेलाइ जाने होइरे झाल ताल सबैले पोखन पायो मनके ओमाल 8 जन्ज्या पढिरहना सबै तेराई भर मान्छके फुर्याट न्यारे तोइले जन्मी बर ढोका भिट तेरा सबै होइरान मेतलै कविता गजल मुक्तक सिकाए गीतलै संस्कृतिलाई बचाउ नाके सदा खटिरहे 1 नम्बरे सोन भए आघा बढिरहे हलु कोब बनाइदिन्छ मनभित्रको भारी थगाए मेटने सबको तोइ साझा चौतारी टकटक कानो भइरहे कभैजन मैलिए निङ लाझो हरियो भए दुबाझो फैलिए आफै शून्य मन लाग्दो नला यालै कर फली बर घुतडिए भए अजम्बर ढुक ढुके बनिरहे सबैका माझको शुभकामना लाखको थला जनम्या काजको शुभकामना लाखको थला जनम्या काजको ढोका भिटले गाउँ समाजमा मान्छुनलाई एक किसिमको सन्देश फैलाउँछ एमा दिनभर लागि कि थगाई मेट्या भन्नु देख्या हम थगाई मात्रै नमेटबर किन किन सन्देश की कुरडीलाई ढोका भिटमा हुन्छन् कबै राजनीतिक घटनाक्रम की कुरडी कबै भ्रष्टाचार की कुरडी कबै मान्छका दुख सुख की कुरडी देख्या मान्छका पीर व्यथा जो मनमा रहरनान तनलाई बाहिर ल्याउने प्रयास गर्छ ढोका भिटले मान्छे दिनभर काममा हुनान ट्याक्क कनाइ देख्या बसाइतक ढोका भिट सुनालान दिनभर जो थगाई लागिरन्छ काम गद्दा गद्दा देख्या पाखुडा चड्किरनान खुट्टा चड्किरनान कम्मर पीड हुने ढोकाबिट सुन्न सुन्न कबै काहीँ देख्या तन पीड जो हुन्छ मनमा शरीरमा जो पीड हुन्छ देख्या त्यो पीड भएको महसुसै नै हुनु कार्यक्रम सुन्न सुन्न एक किसिमको गुल्ली गुल्ली गरेर ढोकाबिटले हुन्छ देख्या सबैका रेडियो सेटमा पशुपति पाण्डेजीलाई भौती भौती धन्यवाद दिए ढोकाबिटकी लेखा उनले शुभकामना जन्म्या काजको हजारी ढोकाबिट शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो बैतडी पाटन नगरपालिका 2 मजे घरका संगी पशुपति पाण्डेजीका गीत पाछा अर्का संगीकी चिठीलाई वाचन गरेलौ यो चिठी हमलाई बैतडी पाटन नगरपालिका 6 मानिका खान तिलकुडा बोठे नयन सिंह विष्ट संगीत प्रेमीजीले पठाया हो उनले ढोका भिटकी लेखा चौथा वर्षै ढोका भिट शुभकामना शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ लौ सुनपै उनरा गीत चल्लोइ रहे ढोका भिट होइरौ चमत्कार 7 स्टारै मौजौलाई गद्दौ नमस्कार बज्जोइ रहे 7 स्टार बजिरौ संगीत बाँची रहे ढोका भिट बची रौन रेत ढोका भिटा अगौ त्यान सबै निकाय भया आजिलै गर्ला ढोका भिट सबै बाँची रह्या बाँचिरौ हमरी भाषा बाँचिरौ संस्कृति श्रोताई मौजौ इसै बठे लौला गैले पेर्ते संस्कृति बचाउनाइ लेखा लाग युवा सबै बगिरौ मूलको पानी सुकौ जन कभै सुन खानी पितल खाने लुवा खानी कीट बासोइ रे मुरली चढा चले ढोका भिट
ढोका भेटका अगौ त्यानकी एकै फूलकी माला बाँचिरौ संस्कृति हाम्रै बाँचिरौ यो चाला कभै होलो निको गट्टो हिया जन लिया काई मणि भयाले गल्ती माफ गरिदिया जेठ वैशाखका उमा सबै बाणी खौला बाँचिर्या सुकेर होइर्या आजलै माया लौला बाँचिरौ संस्कृति हाम्रै सबको चाहना छ चौथा वर्षै ढोका भेटै शुभ कामना छ चौथा वर्षै ढोका भेटै शुभ कामना छ। नयन सिंह विष्ट संगीत प्रेमीजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। ढोका भेटकी लेखा चौथा वर्षै ढोका भेट शुभकामना शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 6 मानिका खान तिलकुडाका संगी नयन सिंह विष्ट संगीत प्रेमीजीका गीत पासा आजकी लेखा छाड्डी 12 का संगीकी चिट्ठी वाचन गरे। लौ यो चिट्ठी हमलाई बैतडी दशरथचन्द नगरपालिका 2 देही माण्डुम रजाट जन्मभूमि भई हाल कर्मभूमि साउदी बठे भरत बोहराजीले पठाया हो। उनले लै ढोका भेटकी लेखा ढोका भेटकी जय जयकार शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। लौ सुन पै उनारा गीत। शुभकामना मुटु बठे होइजाउ जय जयकार प्रगतिले शिखर चुमाउ बेन्ते नमस्कार मंगिर महिना 17 गते 3 पुरा 4 लाग्यो ढोका भेटके पुराई टिममा शोक छायो दुख भाग्यो सोच्या को होइ झाउ पुरा देवदेवताका साथ देवदेवता साथ देउन साहित्यको बासु होइजाउ सबैले हात देउन सुदूरको सानो होइजाउ ढोका भेटको नाम सदाई सदाई चलिरह्यो साहित्यको काम शुभकामना दूरबाट सबैको हात होइजाउ भाषा र संस्कृति रहिजाउ पुर्खाको साथ होइजाउ ढोका भेट चलिरहे हिमाल हिउँछन्ज्या एक मुठी मान्छको सास चलन्या जिउछन्ज्या सबै निको आशु होइजाउ साहित्य बाँचिरौ वसन्त वर्षमा आउना इतिहास साँचिरौ इतिहासको किताब बनौ ढोका भेट नाउ होइजाउ मेरी सुदूरकी थले मोटोमा ठाउँ होइजाउ सुदूरका हरेक ठाउँमा पुगौ ढोका भेट सुन्ना कि फुर्की झुन मान्छ ठाडी गरी डेठ ढोका भेटको प्रगतिले बनिझौ नामना इसरी नमुना रहिझौ मेरो शुभकामना इसरी नमुना रहिझौ मेरो शुभकामना। भरत बोहराजीलाई बहुती बहुती धन्यवाद दिया। ढोका भेटकी लेखा ढोका भेटकी जय जयकार शीर्षकमा बहुती मिठा गीत लेखी पठाइदियो। ढोका भेट कार्यक्रमले 3 वर्ष पूरा गरेर 4 वर्षमा खुट्टा टेक्कार्या उपलक्ष्यमा हामीले आजसम्म ढोका भेटलाई यहाँसम्म ल्याइ पुर्याउने के सर्जक तैपछाडि डाका पठाउने के सङ्गीलाई ये पालालाई देख्या मायाको चिनो बठे प्रमाण पत्र बठे पोगडी वाद्य कार्यक्रम छ। तपाईँ आज भोलका विशेष कार्यक्रमलाई नछुटाइबर सुन्दिया भन्न चाहनौ। सबैमा अनुरोध छ कि 17 गतेका दिन तै बारेमा तमुनलाई जानकारी गराउन्यौ। भौती संगीत देख्या माया गद्दान कार्यक्रमलाई भौती सहयोग गद्दान दूर दूर बठे माया गरिबर मिठा मिठा रचना लेखी पठाउनान् तमरा मेहनतको कदर गरिबर जो साहित्यमा कलम चलाउन नाछौ तमरो थप उब्यान्दो होलो भनेर हामीले यी क्षेत्रमा काम गर्दाको लेखा किन किन हौसला होलो भनेर कार्यक्रमका माध्यमबाट हामीले यही अगाडिका वर्षलाई देख्या पहिला वर्ष दोस्रा वर्ष अहिले तेस्रा वर्षमालाई हामीले पोगडी वाद्य कार्यक्रमलाई नछाड्य भन्ने सोचमा छौँ। 2 वर्ष हामीले सर्जकलाई सम्मान गरिसकिराख्यौँ। अहिलेका वर्षलाई के मान्छेलाई हामीले सम्मान गर्दै सोच बनाइराख्यौँ। ढोका भेटका माध्यमबाट कुक्कु पड्डान यी पालाका पोगडी वाद्यमा देख्या हुन त सबैको साथ सहयोग उत्तिकै छ। एमा 2 मन नाइथी शब्दका माध्यमबाट हामीले सबैलाई धन्यवाद दिनुपर्ने हुन्छ। तमराई लाग्दा ढोका भेट यहाँसम्म पुग्या हो। उनी दिनमालाई ढोका भेटको भविष्य तमराई हातमा छ।
हामीले भाषा कला संस्कृति बचाउने भनेर जो उद्देश्य राखिराख्यौं भाषा कला साहित्यको विकास गर्दै भनेर खासमा ढोकाभिटले जो 2 उद्देश्य राखिरहेछ यिन उद्देश्य पूरा गर्दामा सबैको योगदान उत्तिकै छ। तबले के गद्या यो सम्मानको कार्यक्रमलाई देख्या सबैलाई गरिबलाई साथ देना हुनु तबै सीमित मान्छेलाई सम्मान गर्यो भने पालो पालो मिलाइबर आजलाई हामीले यो कार्यक्रमलाई ढोकाभिटले जब 4 वर्ष पूरा गरलो तै पासालाई हामीले यो कार्यक्रमलाई जोड्डाइरौँला अहिले सालले के मान्छ तै सम्मान भित्र पड्या हुन् यो जानकारीले मैले तमलाई गराउनै र नार्यौं देख्या 17 गतेसम्मको विशेष कार्यक्रम छ सबैले सुनबर साथ दिया। अब हामीले छुट्टीभर झनपड्डे बेला भइयो देख्या तमुनले इज्यासम्म कार्यक्रम ढोकाभिट सुने साथ दिया तैकी न्युतितम सबै सँगैलाई ढोकाभिट गीतिर है भौती भौती धन्यवाद दिया। जसले इति मिठा रचना ढोकाभिटलाई शुभकामना दिएर ढोकाभिटको थप प्रगति होइजाउ भनेर कामना गर्दिया। तमरा कलम की बलाइ छ कलमको सम्मान गद्द चाहनौ आउने दिनमालाई शिशा रचना लेखी पठाउनाइ रह्या भन्न चाहनौ तम सबै सँगैलाई सर्जक की मौलाई भौती भौती धन्यवाद दिया। पल्ला खण्ड बस्वर देख्या इज्यासम्म मलाई साथ सहयोग गरिदियो पल्ला खण्डबटे पल्ला खण्डका मित्र डम्बर बाबु बोहरालाई भौती भौती धन्यवाद दिएर जानजानी बार गायक दीपक संगम विशले गाएको छलिया गीत तमरा माझमा छाडेबर आजकी लेखा मणे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई नि जनौ त मणे निकिर खाया निकिर सिया निका सुइना होइजौन लौ पुइ नमस्कार। बसंती घास कटीरा खोली खातीरा है जा बसंती घास कटीरा। खुसीले घर भरी दिया दैन भया द्यानौ ओ दैन भया द्यानौ भित्र बठाई ब्याउलाई जा ब्याउली हेरी र्यान ओ ब्याउली हेरी
हमलै आउँला तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट यही नलै बक्ला बक्ला कपडा जोड्नु पर्यो यही नलै बक्ला बक्ला कपडा जोड्नु पर्यो ठन्न के मराइन होइ गई गुदडे ओड्नु पर्यो ठन्न के मराइन होइ गई गुदडे ओड्नु पर्यो। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोका भिड सुन्नाक लेखा ऐतरै बठे रेडियो सेट खोलबर बस्रेका तम सबै संगीलाई आजले आएग्या तमसित ढोकाबेट गद्दाक लेखा तमराई रचना बठे तमसित ढोकाबेट गद्दाक लेखा पल्ला खण्ड बठे डम्बर बाबु बोहरा रेमोय ओल्ला खण्ड बठे गोविन्द पन्त समर्थन। श्रोता संगी तपाईले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। ढोका भेटले 3 वर्ष पूरा गद्द पस्क्यो देख्या त्यसरो जर्मे काजले के दिनमा उन्ना छ थोक्काइ दिन्छन् अब अच्यालै ढोका भेट